आदरणीय दर्शकवृन्द, यहाँहरु सबैलाई नमस्ते। हामीले हाम्रो च्यानल मार्फत तपाईहरुको बीचमा विभिन्न विषयवस्तुहरुमा बहसहरु, मनोरञ्जनका कुराहरु लगायतका समाजमा भई गरेका कुराहरुलाई तपाईहरुको बीचमा प्रस्तुत गर्ने जमर्को गर्दै आइराखेका छौं। र आज त्यस्तै तरिकाले आजको यो समयमा यो कार्यक्रम मार्फत तपाईहरुको बीचमा हामीले एउटा गेस्टलाई एकजना गेस्टलाई हामीले ल्याउने जमर्को गरिराखेका छौँ। उहाँ हुनुहुन्छ खिजीदेम्बा गाउँपालिकाका वडा नम्बर 3 को वडा अध्यक्ष टंकराज सुनवार। उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। उहाँ हुनुहुन्छ हाम्रो खिजीदेम्बा गाउँपालिकाका वडा नम्बर 3 को वडा अध्यक्ष टंकराज सुनवार। तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ। धन्यवाद। तपाईँको चाहिँ अहिले खिजीदेम्बा गाउँपालिका वडा नम्बर 3 को वडा अध्यक्ष हुनुहुन्छ र तपाईँले अहिले चुनाव भएर चुनावबाट विजय भएर अथवा जितेर तपाईँले कति वर्ष भयो अहिले यो तपाईँको कार्यकाल कति सकिसक्यो? हामीले चाहिँ यो चुनाव सिद्धेपछि सायद लगभग 1.5 वर्षको प्रेरणा हिँड्दैछौँ र यस बिचमा चाहिँ हामीले एक कार्यकालको 1 वर्षको बजेट चाहिँ हामीले काम गरिसकेका छौँ। अब जस्तो अब चुनाव भइसकेपछि यो स्थानीय चुनावमा झन्डै 1.5 वर्ष भने चाहिँ 1 वर्ष आधी गइसक्यो। 1 वर्ष आधी यो गइसक्दाखेरि तपाईँको यो 1.5 वर्षको अवधिमा तपाईँको यो 1 वर्षको बजेट तपाईँले सकाउनु भयो कार्यकाल, तपाईँको यी दिन यी अवधिमा कस्ता किसिमको विकास निर्माणहरू अगाडि बढाउनका निम्ति सफल हुनुभयो? हामीले चाहिँ यो 1 वर्षको जुन बजेट हामीले काम गरिसकेका छौँ यो बजेट अन्तर्गत चाहिँ सिङ्गो खिजीदेम्बा गाउँपालिका वडा नम्बर 3 को मात्रै कुरा गर्दाखेरि चाहिँ जसरी हामीले एउटा चाहिँ गाउँ क्षेत्रमा चाहिँ सबैभन्दा पहिलो प्राथमिकता हामीले चाहिँ सडकलाई दिएका थियौँ जस अन्तर्गत हामीले चाहिँ सडकमा खिजीदेम्बा गाउँपालिकाको 1, 3 र 5 विशेष गरेर केन्द्र काठमाडौँदेखि खिजीदेम्बाको गाउँपालिकासम्म जोड्ने सडकको निम्ति हामीले चाहिँ त्यस वर्षमा 85 लाख रुपियाँ छुट्याएर काम गरेका थियौँ जसमध्ये हामीले हिउँदै बर्खा नै गाडी चल्ने हिसाबले हामीले काम गरिराखेका थियौँ। यसमा चाहिँ विभिन्न ठाउँमा पहाडी इलाका भएको हुनाले कति ठाउँमा पहिरो जाने कति ठाउँमा चाहिँ पुल थाप्नुपर्ने यावत कारणले गर्दाखेरि हामीले सोचे जत्तिकै जसरी चलाउँछौँ भन्थ्यौँ त्यति गर्न सकेनौँ। तर पहिला जति थियो त्योभन्दा अलिकति हामीले चाहिँ गाडी पहिला जुन रामेछापको बोर्डरबाट नै नतर्ने स्थिति थियो यसपालि चाहिँ त्योभन्दा धेरै अगाडि गएर हामीले चाहिँ बर्खाको लगभग 2 महिनाभन्दा बाहेक अरू लगभग 10 महिना जति चाहिँ रगनीसम्म चाहिँ गाडी हामीले चलायौँ र त्यसपछिबाट बाँकी भनेको चाहिँ हामीले जुन खिजीदेम्बा गाउँपालिका 3 कै विद्युतमा म चुनावमा उम्मेदवार हुँदै गर्दा त्यस तक नै हामी कहाँ चाहिँ जुन स्थानीय हाइड्रोहरू थिए माइक्रो हाइड्रोहरू त्यो माइक्रो हाइड्रो चाहिँ लगभग 4 महिनादेखि चाहिँ यी बत्तीहरू चाहिँ बन्द भइसकेका थिए। त्यहाँ चाहिँ विभिन्न किसिमका समस्याहरू थिए जस्तो पावर हाउसमा समस्या थियो माथि जुन डेम साइडमा पानी बनाएर लाने ठाउँमा समस्या थियो। विगत 4 महिनादेखि नबलिरहेको बत्तीलाई म निर्वाचन भए पश्चात मैले चाहिँ मेरो आफ्नै तरिकाबाट विभिन्न किसिमको समितिहरू बनाएर हामीले विभिन्न बजेट छुटाएर निर्वाचन पश्चात म विजयी भए पश्चात नै 2-1 महिनाभित्र नै त्यो बत्तीलाई चाहिँ सुचारु गराएर र अहिले चाहिँ त्यो ठाउँमा हामी कहाँ के थियो भनेदेखि त्यहाँका अधिकांश खिजीदेम्बा गाउँपालिका 3 को जनताहरू चाहिँ प्रायः ठाउँमा बत्तीको समस्यामा जुन किसिमको हाम्रो गाउँघरमा बाँसको पलहरू थिए काठका पलहरू थिए त्यसले गर्दाखेरि असार साउनमा जहिले बाँसको पलहरू ढल्ने कोही ठाउँमा तार चुने यसले गर्दाखेरि बत्ती निरन्तर सुचारु गर्न सकिरहेको अवस्था थिएन। त्यो अवस्थामा चाहिँ म निर्वाचन भए पश्चात मैले त्यसको निम्ति पहिलो प्राथमिकता दिएर केही बजेट छुट्याएर अहिले हामीले चाहिँ 120 पोलहरू फलामे पोलहरू राखेर बत्तीलाई अहिलेसम्म निरन्तरता रूपमा चाहिँ निरन्तर रूपमा बत्ती बालेका छौँ
र अर्को कुरा विगत एक वर्षदेखि नै बन्द भइरहेको जुन किसिमको हाम्रोमा मिलहरू थिए ती मिलहरू सबै सञ्चालन गरेर अहिले चाहिँ हामीले केही मात्रामा खिचदेम्बा तिनका वासीहरूलाई चाहिँ उज्यालोमा बस्ने वातावरण बनाएका छौँ र अहिले हामीले गाडी पनि नियमित रूपमा ट्र्याक्टरहरूदेखि लिएर सबै कुरा नियमित रूपमा सुचारू गर्ने वातावरण चाहिँ यति अवधिमा गरिसकेका छौँ। भनेपछि अब यो सडक सम्बन्धी वा सडकको विकास हुँदैछ, विद्युतको पनि र अन्य यो स्वास्थ्य शिक्षाको चाहिँ के छ क्षेत्रमा? स्वास्थ्यको क्षेत्रमा चाहिँ विशेष गरेर खिचीदेम्बा गाउँपालिकाभरिमा नै एउटा राम्रो खालको हस्पिटल नभएको अवस्था नै हो। त्यसमा चाहिँ जुन विगतका सरकारहरूले जसरी हामी कहाँ प्रत्येक साबिकको गाविसहरूमा चाहिँ एउटा एउटा स्वास्थ्य चौकी थियो त्यही मार्फत नै जसोतसो चलिराखेको अवस्था छ र त्यो भित्र पनि हामी कहाँ जुन ग्रामीण एरिया छ यो एरियामा चाहिँ हामी कहाँ जस्तो एचएहरू आउने त्यसपछि एउटा सिएमए अनामी नर्सहरू जुन आउनुहुन्छ उहाँहरू त्यहाँ आउँदाखेरि पनि उहाँहरू जे जति जान्नुभएको छ त्यो सबै जानेको कुरालाई त्यहाँ चाहिँ देखाउन र बिरामीमा छ त्यसरी उपचार गर्नको निम्ति उहाँहरूसँग पर्याप्त साधन पर्याप्त जुन किसिमको इक्विपमेन्टहरू हुनुपर्ने त्यो नभएको हुनाले कतिपय ठाउँमा समस्या त छ। यसको बावजुद पनि खिचीदेम्बा गाउँपालिकाको सिङ्गो खिचीदेम्बा तिनको खिचीदेम्बा तिन खिची चण्डेश्वरीमा मात्रै हामीले चाहिँ विभिन्न यो जुन सङ्घ संस्थाहरू छन् वान हट भन्ने एउटा संस्था थियो त्यो संस्था मार्फत उहाँहरूले चाहिँ ग्रामीण इलाका नै भए पनि त्यो क्षेत्रमा चाहिँ अहिले जुन डेलिभेरीहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ जुन बच्चाको कन्डिसन के छ भनेर हेर्नको निम्ति मन्थली काठमाडौँसम्म आउन नपर्ने हिसाबले खिची चण्डेश्वरीको हेल्पपोस्टमा चाहिँ त्यहीँनिर नै भिडियो एक्सरे गराउने हामी त्यहीँ गर्छौँ। र अर्को कुरो जुन किसिमको अहिलेको माहौलमा कति कुरो चाहिँ आफ्टर मेरिट विभिन्न समस्याका कारण नचाहँदा नचाहँदै पनि बच्चा बस्ने अथवा कोही कोही के मिस हुने यस्ता खालका पनि हुन्छन् त्यो सबै समस्याको समाधान चाहिँ स्वास्थ्य संस्थाले गर्ने भएको हुनाले खिचीदेम्बा तिनमा चाहिँ जसरी त्यो पनि एउटा जस्तो सर्टेन पिरियड कानुनले दिएको जुन एउटा क्राइटेरिया छ त्यो भित्र बसेर त्यसलाई पनि समाधान गर्ने सम्मको सञ्चालन गरिराखेका छ। जस्तो हस्पिटलको त्यो स्वास्थ्य चौकीको कुरा गर्दै गर्दाखेरि खिचीदेम्बा वडा नम्बर तिनमा चाहिँ झन्डै एउटा पुरानो भनौँ न 2035 साल लगभग होला होइन 2035 साल भदौ महिनादेखि चाहिँ स्थापित भएको धेरै पुरानो एउटा हस्पिटल भनौँ न त अहिले गाउँको त त्यही हस्पिटलै हो त्यो होइन। अनि त्यहाँ म पुग्दाखेरि त्यहाँनिर चाहिँ जस्तो हस्पिटलहरू टेन अझै भूकम्प जो होइन भएपछि गएपछि त्यहाँ हस्पिटलहरू अझै टेनमा भएको देखिन्छ। त्यसको लागि अब हस्पिटलको निम्ति त्यो आफ्नै किसिमको भवन बनाएर सुविधा सम्पन्न बनाउनको निम्ति थप हस्पिटलमा चाहिने त्यो इक्विपमेन्टहरू जो हुन्छ उपचार अहिले त्यो एउटा भिडियो एक्सरे छ त्यो प्रिन्टर पनि छैन प्रिन्टर पनि आवश्यकता होला त्यसको विषयमा के छ वडाले कस्तो किसिमको पहल के किसिमको पहल गर्दैछ? यो विषयमा चाहिँ के छ भनेदेखि हाम्रो खिची चण्डेश्वरीको जुन हेल्पपोस्ट चाहिँ पहिलाको जुन उस संरचना थियो त्यो संरचना अन्तर्गत चाहिँ खिचीदेम्बा गाउँपालिकाभरिमा 6 वटा गाविसहरू थिए। त्यो गाविसमध्येमा इलाका हेल्पपोस्ट भनेर चाहिँ खिची चण्डेश्वरी मात्रै थियो। जसरी चाहिँ प्रत्येक महिना खोपहरू सञ्चालन गर्ने हरेक कुराहरू हुन्छन् यी खोप चाहिँ सबै अरू खिचीकाती रौतहरू भुसिङ्गा फलाटे र भने जुनसुकै गाविसमा चाहिँ खिची चण्डेश्वरीबाट नै त्यो खोपहरू लाने गरिन्थ्यो। र अहिलेको स्थितिमा चाहिँ यो जुन नयाँ संरचना भयो हामी यस निर्वाचन पश्चात चाहिँ यो नयाँ संरचना अनुसार चाहिँ जुन पहिलाको इलाकालाई नराखेर अहिले चाहिँ सबैमा स्वास्थ्य चौकी भन्ने एउटा चाहिँ मन्त्री परिषदको निर्णय अन्तर्गत रहेको छ। यसैले गर्दाखेरि के चाहिँ छ भनेदेखि हाम्रो गाउँपालिका स्तरमा नै सिङ्गो एउटा चाहिँ हस्पिटल बन्ने भन्ने एउटा कुरा थियो। त्यसमा पनि हामी बिचमा चाहिँ विभिन्न किसिमको कसैले फलाटे कसैले चण्डेश्वरी यावत कुराहरू बिचमा राखे त्यो के हो त्यो गर्नेहरूले जान्दछन् तर मैले बुझेको कुरा चाहिँ के हो भनेदेखि मैले यो सहरी विकासमा आएर 2 चोटि म आफै पनि गएको थिएँ र मलाई एउटा चाहिँ जिल्ला जनस्वास्थ्य र जिल्ला सहरी विकासबाट चाहिँ
मलाई एउटा चिठी पनि मेरो मेलमा आएको थियो, जुन चिठीमा चाहिँ के थियो भनेदेखि चण्डेश्वरी खिचीदेम्बामा बन्दै गरेको एउटा हस्पिटल चाहिँ खिची चण्डेश्वरीमा स्वीकृति भएको हाम्रो सिओ साहब र समथिङको दुई चारजना सचिवहरूले मन्त्रालय स्तरबाट नै निर्णय गरेर एउटा चिठी आएको थियो, र त्यही चिठीको आधारले सबै कुरो स्वीकृत भइसकेको खण्डमा पनि हामी कहाँ टेन्डर किन भएन भनेर म दुईचोटि चाहिँ मन्त्रालय पनि आएको थिएँ यहाँ, र उहाँहरूले मलाई के भन्नुभयो भने यसपालिको यो आर्थिक वर्षमा हामी कहाँ सबैतिर म्यानेज गर्नुपर्ने भएको हुनाले बजेटको कम भयो, अब आगामी आर्थिक वर्षमा चाहिँ तपाईँको जसरी हुन्छ त्यहाँनिर एउटा भवन पर्छ भन्ने खालको उहाँहरूले भन्नुभएको छ, र त्यो चाहिँ हामी टेन्डर मार्फत खुलाएर तपाईँको हस्पिटल बन्छ भन्नुभएको छ उहाँहरूले। त्यसको लागि चाहिँ सहरी विकासबाट, जिल्ला सहरी विकासबाट पनि दुईचोटि इन्जिनियर साहब आएर पनि उहाँले नापेर जानुभएको छ, अब यो प्रोसेस कहाँसम्म पुगेको छ अलिकति बुझ्न बाँकी छ, जसरी हुन्छ सायद मेरो विचारले खिची चण्डेश्वरीमा नै यो भवन बन्छ भन्ने मेरो विश्वास छ। त्यसै कारणले गर्दाखेरि हामीले थप अरू विकल्प नखोजेका हौँ, अहिलेसम्म हामी कहाँ त्यो ट्रेन्डमा रहनुको कारण चाहिँ यो पनि हो एउटा समस्या। भनेपछि अब अहिले त्यो चाहिँ पेन्डिङमा भएको, लिस्टमा परेको छ मन्त्रालयबाट त्यहाँनिर भवन बन्छ हस्पिटलको भनेर, हजुर तपाईँहरूले चाहिँ पर्खिरहनु भएको छ। त्यसको लागि त्यही भएको हुनाले हामीले चाहिँ थप अरू विकल्प नखोजेर, अब यदि त्यो भवन बन्दै नै छ भनेदेखि हामी थप किन चाहिँ पैसाहरू बढी खर्च गर्ने, एकतिरबाट त हुँदै नै छ फेरि अर्को पनि किन खर्च गर्ने केही समयको लागि भनेर हामीले त्यो ट्रेन्डमा चलाइराखेको अवस्था हो। जस्तो कोही शुभेच्छुकहरूले जस्तो कति इक्विपमेन्टहरू त्यहाँ आवश्यकता देखियो, जस्तै प्रिन्टर भिडियो एक्सरे गर्छ गर्भवतीको, अनि त्यहाँको कर्मचारीले लेख्दै गर्दैछन् त्यो प्रिन्टर नभएर, त्यहाँ चाहिने कति इक्विपमेन्टहरू कोही शुभेच्छुकहरूले हामी दिन चाहन्छौँ भनेर दिन चाह्यो भने तपाईँहरू के छ त्यसको लागि? त एकदमै उहाँहरूलाई स्वागत छ, किनभनेदेखि अहिले पनि हामी कहाँ जुन त्यो बर्थिङ सेन्टरहरू छ होइन, यो पनि पुरै नेपाल सरकारको मातहतबाट पुरै नबनेको खण्डमा कति ठाउँमा चाहिँ हामी चाहिँ साझेदारीमा गर्ने पनि गरेका छौँ, जस्तो वान अटले पनि दुई तिनवटा केही सामान दिनुभएको छ, त्योभन्दा बाहेक अरू अरू संस्थाले पनि कसैले स्टेचर दिनुभएको छ होइन, कसैले चाहिँ बेडहरू दिनुभएको छ, कसैले चाहिँ के ग्लोभ्सहरू दिनुभएको छ, यसैले गर्दाखेरि यस्तोहरू यस्तो जो सहयोगी दाताहरू निस्किनुहुन्छ भने यो त हाम्रो लागि एकदमै उहाँहरूलाई स्वागत यो कुरा। अब यो स्वास्थ्य क्षेत्रमा होइन तपाईँहरूको त्यहाँ अहिले धेरै अब चाहिएको छ, निश्चय आशा गरौँ भविष्यका दिनहरूमा थप त्यहाँको स्थानीय जनताहरूले सुलभ रूपमा त्यहाँको उपचार पाउन सक्नेछन् भनेर हामी आशा गर्न सक्छौँ होइन? एकदमै हामीले एकदमै प्रोसेस पनि गरेका छौँ, गाउँपालिका स्तरमा पनि तुरुन्तै नै अब हाम्रो सायद यही आर्थिक वर्षमा नै केही टेन्डरहरू खुल्दैछन् होला जस्तो मलाई लागेको छ, किनभने त्यो सबै भवन बन्दै गर्दाखेरि गाउँपालिकामा पनि एउटा हस्पिटल बन्छ, कुन लेभलको बन्छ त्यो चाहिँ अहिले मलाई ठ्याक्कै थाहा भएन, तर त्यहाँ पनि एउटा हस्पिटल बन्दैछ। त्योभन्दा बाहेकको अर्को एउटा यतैबाट परेको हस्पिटल, यो त म कहाँ अहिले चिठी नै छ, अब उहाँहरूले कहिले चाहिँ टेन्डर गरेर सायद यो खुलाउनुहुन्छ केही समयमा हुन्छ। अब यो सडकको कुरा भयो, स्वास्थ्यको कुरा भयो होइन, शिक्षाको कुरा पनि छ होइन, शिक्षा पनि त्यहाँ सबै आधारभूत आवश्यकता विकासको कुराहरू हुन्। जस्तो अब त्यहाँ अर्को एउटा चण्डेश्वरीको खिचीदेम्बा तिनमा त्यहाँ त्यो माथि हवाई मैदान बनेको पनि देखिन्छ, त्यसको प्रक्रिया के हो? हवाई उडान अब पहिलेदेखि सुचारू हुन्छ, के छ तपाईँको त्यसमा योजना, के छ तपाईँलाई थाहा भएको कुरा? यसमा चाहिँ यो के छ भनेदेखि यसको इतिहास अलिकति धेरै लामो नै छ, अब कुरा गर्दै जाने हो भने सायद तपाईँसँग यो टाइम मेरो लागि पर्याप्त नहोला, किनभनेदेखि यो विगत लामो समयदेखि नै यो खिचीदेम्बा तिनमा बन्दै गरेको दोबस हवाई मैदान यो चाहिँ पर्यटकीय हिसाबले अति नै महत्त्वपूर्ण एयरपोर्टको रूपमा चाहिँ यो राज्यले नै हेरेको अवस्था हो, तैपनि यहाँको काममा विभिन्न कारण र विभिन्न चरणमा चाहिँ ठेक्कापट्टा हुँदै गर्दाखेरि पनि विभिन्न कारणले ढिलासुस्तीहरू भइराखेका छन्। यसमा चाहिँ विशेष यो पछिल्लो जुन सिजन छ, म निर्वाचित भएपछिको पश्चातको जुन एउटा किसिमको एयरपोर्ट बन्ने, कसैले रोक्ने कसैले गर्ने अथवा यी किसिमको वातावरण जुन देखिएका छन्, मेरो विचारले यो गरिनुहुन्न, यो नितान्त के हो भनेदेखि विकास भन्ने कुरा चाहिँ सबैलाई आवश्यकताको कुरा हो, म आग्रह यो तपाईँको च्यानल मार्फत म सबै साथीहरूलाई विनम्रपूर्वक आग्रह गर्न चाहन्छु कि एयरपोर्टको टेन्डर चाहिँ आजभन्दा चार वर्ष अगाडि नै भइसकेको थियो,
यो बिचमा त्यहाँ जो हुनुहुन्थ्यो, जो पार्टी प्रतिनिधि हुनुहुन्थ्यो त्यतिखेर त्यसरी नै चल्थ्यो, उहाँहरूले त्यति बेलासम्म त्यो ठेकदारले लगेर काम लगाउन सक्नु भएन। एक त्यो प्रे त्यो अवधिमा नै ठेक्का सञ्चालन भइसकेको 2 वर्ष पुगिसकेको थियो। त्यसपछि जब म निर्वाचन भयो र मैले त्यसपछिबाट ठेकदार साहबलाई विभिन्न कारणबाट विभिन्न ठाउँबाट खोजेर सम्पर्क गरेर मैले उहाँलाई लिएर गएँ। यो ठेक्का कसरी हुन्छ, तपाईँले टाइममा सुचारू गर्नुपर्छ भनेर मैले उहाँलाई लिएर गएँ। नभन्दै उहाँ पनि जानुभयो, मैले पनि साथ सहयोग गरेँ र उहाँले त्यो ठेक्काको आधी नभनौँ लगभग लगभग 100% जति काम बिचमा भएको थियो। यस बिचमा के भइदियो भनेदेखि अहिले चाहिँ कोही त्यहीँको स्थानीय साथीहरूले कसैले चाहिँ त्यसलाई विभिन्न बहानावश छेक्न खोज्ने, कसैलाई चाहिँ एयरपोर्ट नबन्दै जागिर चाहिने, कसैलाई के चाहिने, कसैलाई चाहिँ अब जग्गाको मौजुद चाहिने, यस्ता यस्ता कुराले गर्दाखेरि उहाँहरूले यसलाई जुन किसिमले गति लिएर अगाडि जानुपर्ने थियो त्यो गति लिनको निम्ति चाहिँ हामी स्थानीय स्तरबाट पनि एक किसिमले वातावरण बनेन र हामी 2-4 जनाले वातावरण बनाउन खोज्दाखेरि पनि सायद बुझेर हो नबुझेर हो पछिल्लो सिजन यतै आएर पनि काठमाडौँमै आएर पनि सुनेको छु माननीय सांसदज्यू लगायतका एयरपोर्ट समिति टोलीहरू जानुभएको छ अरे, र त्यसबिचमा पनि के भयो कसो भयो किन रोकियो कसो भयो त्यो म जान्दिनँ होइन। तर अहिले पनि मेरो प्रयास के छ भनेदेखि यो एयरपोर्ट जसरी हुन्छ सुचारू गर्नुपर्छ, काम के गरी हुन्छ सिद्धाउनुपर्छ, त्यहाँनिर मान्छेले छेक्छ केही गर्छ भने त्यसको जिम्मेवारी स्थानीय प्रशासन छ, हामी पनि छौँ, हामी सबै मिलेर गर्छौँ। तर के चाहिँ हो भनेदेखि राजनीतिक इस्युलाई लिएर कसैले चाहिँ यसलाई रोक्ने छेक्ने काम भइराखेको छ जस्तो मलाई लागेको छ, यसो हुनु हुँदैन। त्यहाँको विकास सबैको विकास हो र त्यो विकासलाई निरन्तरता दिनुपर्छ। यदि त्यो भएन भने पनि जसरी हुन्छ हामी काम गराउँछौँ। र मैले उहाँलाई तपाईँको च्यानलमा गफ गर्नुभन्दा केही समय अगाडि मात्रै फोन गरेँ, तपाईँ तुरन्त आउनुहोस् के गरेर हुन्छ त्यो स्थानीय स्तरमा वातावरण हामी मिलाउने हो, यताबाट पनि इन्जिनियर साहब लिएर आउनुहोस्, जसरी तपाईँले काम गर्दै जानुभएको थियो त्यो काम चाहिँ असार सामले गर्दाखेरि पुरै पहिरोले थिचेर कोही ठाउँमा बगाएर यस्तो किसिमको भएको छ, यसलाई पहिला जुन इस्टिमेटमा लिएर आउनुभएको छ त्यो इस्टिमेटभन्दा फरक इस्टिमेटमा अलिकति फरक इस्टिमेट गर्न लाएर अलिकति माथि नै काटेर तल झार्दाखेरि चाहिँ यो दीर्घकालीन हुन्छ कि भन्ने उहाँहरूलाई मैले सुझाव पनि दिएको छु। म यहीँ बबरमहल नागरिक उड्डयन मन्त्रालयमा पनि गएको थिएँ, त्यहाँको डिजी साहब र उस के भन्छ हाम्रो इन्जिनियर विनायक सरसँग पनि मैले बसेर कुरा गरेको थिएँ, उहाँहरूले पनि ठिकै छ हामी स्थलगत भ्रमण गरिसकेपछि कसरी हुन्छ सम्पन्न गराउँछौँ र यो पहिलो जुन ठेक्का सिद्धिएपछि आगामी बजेट त्यही अनुसारले गरौँला भन्ने उहाँको पनि भनाइ छ। भनेपछि त्यहाँ दोबस खिचिदेम्बाको चन्देश्वरी 3 को दोबस हवाई मैदान छिट्टै नै सुचारू हुन्छ भन्ने कुराको आशा हामी राख्न सक्छौँ होइन त? होइन, हामीले भनेको चाहिँ यो वर्ष जुन यो आर्थिक वर्ष हामी वैशाखभरिमा टेस्ट फ्लाइट गर्ने भन्ने नै हो, तर यो बिचमा के मिलेको छैन त्यो चाहिँ अब विभिन्न किसिमको हामीभन्दा पनि अब विभिन्न छ, प्रदेश एउटा छ, निकाय छ, त्योभन्दा माथिल्लो निकाय सङ्घ छन् होइन, यी सबैसँगको एउटा समन्वय वे गरेर गर्ने खालको यी चाहिँ योजनाहरू भएको हुनाले म एक्लैले भनेर सबै कुरा हुनेवाला चाहिँ छैन, किनभने स्थानीय स्तरमा जुन किसिमको वातावरण बनाउनु पर्ने हो मबाट कुनै किसिमको चाहिँ कसर बाँकी रहने छैन। मैले यसलाई जसरी हुन्छ यो वर्ष टेस्ट फ्लाइट गराउनै पर्छ भन्ने मान्यतामा म यसलाई अगाडि बढाउन चाहिँ चाहिरहेको छु।